देश बेच्न बाँकी छ कि देशको मौलिक धर्म संस्कृति बेच्न बाँकी छ कि के बाँकी छ? केही बाँकी छैन। त्यसैले यो गरेको कुरालाई अब धेरै व्याख्या गरिरहनै परेन। पहिला अनुकूल थियो गरे, अहिले उसलाई प्रतिकूल भयो, त्यही काम गरेनन्, त्यति मात्रै हो। यो क्रिएसन मात्रै हो। यो अब मलाई ल तपाईँले त्यसलाई अर्को प्रश्न गरिदिनुहोस्। अघि मैले भनेका 3वटा बेहोरा, बाबुको नागरिकता तपाईँ फोटोकपी अर्थात् ओरिजिनल लिएर जानुहोस्, अर्थात् नाता प्रमाणित लिएर जानुहोस् बाबु आमासँगको, र वडा कार्यालयबाट तपाईँको सम्बन्धित वडा कार्यालयबाट नागरिकता पाउनु पर्ने हो भन्ने बेहोराको सिफारिस लिएर जानुहोस्। अब जिल्ला प्रशासन कार्यालयले नागरिकता दिएन भने म एउटा कानुन व्यवसायी हुँ, प्रत्येक त्यो नागरिकको म मुद्दा लडेर हिँड्छु, ल को छ लिएर आउनुहोस्। कसैले नपाएको छैन, सबैले पाएका छन्। अब यो खिचोलो र यो ग्रान्ड डिजाइन चाहिँ हो के भन्दाखेरि विदेशीहरूलाई नागरिकता बेच्ने ग्रान्ड डिजाइन अन्तर्गत ठुला ठुला फिलोसोफी जुन सर्वसाधारण जनताले बुझ्दैन, सर्वसाधारण नागरिकले बुझ्दैन, फिलोसोफी क्रिएट गरो, नागरिकता सम्बन्धी सिद्धान्त र डक्ट्रिन जेनेरेट गरो, अनि दिग्भ्रमित बनाइदिए हो रहेछ भन्ने बनाइदियो, अनि विदेशीलाई गुन्द्रुकको भावमा नागरिकता बेच्ने। त्योभन्दा अर्को केही पनि होइन। यहाँ यो राजनीतिक दलहरूले विगत 34 वर्षदेखि गरिरहेको राजनीतिक दलका नेताहरूले त्यही हो, त्योभन्दा अर्को केही पनि होइन। जस्तो भारत चाहिँ के चाहन्छ त यति बेला, जस्तो नेपालमा नागरिकता प्रमाणित गरेर भारतको चाहिँ मकसद भनौँ अथवा इन्ट्रेस्ट चाहिँ के हो त? भारतको इन्ट्रेस्ट चाहिँ आज होइन, यो नेहरूका पालादेखि एउटा नेहरू डक्ट्रिन भन्ने छ। तपाईँहरू पत्रकार भएको हैसियतले तपाईँहरूलाई थाहा होला, त्यो नेहरू डक्ट्रिन पढ्न पाइन्छ। जवाहरलाल नेहरूको समयमा उहाँहरूले एउटा डक्ट्रिन बनाउनु भएको छ। त्यो डक्ट्रिन नेपालको सन्दर्भमा मात्र होइन, दक्षिण एसियाका सबै देशहरूलाई आफ्नो सप्रेसनमा राख्ने एउटा डक्ट्रिन छ। र त्यो सप्रेसनमा कुन बेलासम्म राख्ने भन्दाखेरि जबसम्म हात उठाएर त्यो देशले अब चाहिँ म देश धान्नै नसक्ने भयो भनेर यसरी हात उठाउने, त्यस बेलासम्म सप्रेसन, डिप्लोमेटिकल्ली सप्रेसनमा राख्ने। अब हात उठाउने अवस्था उसले सृजना गर्ने, हात उठाइसके पछाडि निल्ने, खाने। जसरी सिक्किम निलो त्यसरी खाने नेहरू डक्ट्रिन हो। नेहरू डक्ट्रिनको मैले सार संक्षेप तपाईँलाई भनिदिएँ। अझै यसलाई अलिकति सटनाइज गरिदिउँ। सुरुमा सप्रेस गर्ने, कति सप्रेस गर्ने भन्दाखेरि तपाईँको नाकाबन्दीको विषयवस्तु छ, नाकाबन्दीको विषयवस्तु छ, अनि तपाईँको हाम्रो नेपालमा भइरहेको यसलाई माइक्रो म्यानेजमेन्ट भन्छ। बाटोघाटो निर्माण गर्नु पर्यो भने म तपाईँलाई एउटा उदाहरण भनिदिउँ। यो बनेपा बर्दिवासको बाटो जुन छ, तपाईँहरू पत्रकार कति हिँड्नु भएको छ, त्यो बाटो धोती जत्रो बाटो बनाएको छ। माधव कुमार नेपालको पालामा त्यो बाटो 4 लेनको बाटो, अहिले 1 लेनको बाटो छ। त्यो 1 लेनको बाटो बनाउने कुरामा भारतले यहाँ हस्तक्षेप गर्यो र माधव कुमार नेपालले त्यसलाई, माधव कुमार नेपाल प्रधानमन्त्री भएको समयमा बनेको बाटो हो त्यो, र उहाँले त्यसलाई स्वीकार गरिदिनु भयो। त्यसलाई मैले अहिले माइक्रो म्यानेजमेन्ट भने। त्यस कारणले गर्दा नेपालको व्यापार व्यवसाय उत्पादन सबै कुरामा नेपालको तपाईँको आलु प्याज फालिन्छ सडकमा, अनि भारतबाट ल्याइन्छ। किन भन्नुहोस् त? त्यो माइक्रो म्यानेजमेन्ट अन्तर्गत भनेको देश चल्नै नदिने, नेपाललाई चल्नै नदिने। नेपालमा अस्थिरता कायम गरेर कहीँ न कहीँ अस्थिरता एउटा कुरामा होइन, अस्थिरता एउटा कुरामा होइन, भारतले निल्ने नै रणनीतिमा छ हो। नेहरू डक्ट्रिन त्यही हो। त्यो नेहरू डक्ट्रिन अन्तर्गत तपाईँले अहिले सोधेको प्रश्न भारत के चाहन्छ भन्दाखेरि नेहरू डक्ट्रिनलाई इम्प्लिमेन्ट गर्न चाहन्छ। त्यो नेहरू डक्ट्रिन के हो मैले भनिदिएँ। अब त्यो नेहरू डक्ट्रिनलाई लागू गर्नको लागि सहज परिस्थिति बनाइदिने काम चाहिँ फेरि यहाँका नेपालका राजनीतिक दलहरूले गर्दै आइरहेका छन्। र त्यो नेपालका राजनीतिक दलहरूले 46 साल पछाडि क्रमिक रूपमा गर्दै आइरहेका हुन्। सबभन्दा बढी होस्टेमा हैसे गर्ने काम, भारतलाई नेपालमा सप्रेस गर्नको लागि होस्टेमा हैसे गरिदिने काम त गिरिजा प्रसाद कोइरालाले गरे। र 62-63 पछाडि भएको जुन कथित परिवर्तन छ, राजनीतिक परिवर्तन यिनीहरूले भन्ने गरेका छन्, त्यो परिवर्तन पछाडि त्योभन्दा अगाडि भएको 12 बुँदे सम्झौतामा नै नेपाललाई भारतको अन्डरमा राख्ने घुमौरो भाषाले परोक्ष रूपमा यी राजनीतिक दलहरूले सहमति गरेका छन्। तपाईँ त्यो 12 बुँदेको त्यो स्पिरिट, शब्द होइन स्पिरिट हेर्नुहोस् कसरी चाहिँ नि हामीलाई भाषमा पारिँदैछ। हेर्नुहोस्, बालुवाटारमा प्रधानमन्त्रीको निवासबाट 9 दल र गुटहरूले दिएका त्यो उद्घोषहरू जो चाहिँ नि प्योर हिंसाको आह्वान थियो, त्यसको अर्थ के थियो भनेदेखि पुरानो कामबाट आफूले सन्तुष्टि लिएको, चेत नखुलेको र जनतालाई त्यही भाषमा पार्न खोजेको। राष्ट्रपतिज्यूले लामो समयदेखि प्रमाणीकरण नभएर रहेको, पूर्व राष्ट्रपतिज्यूले प्रमाणीकरण नगर्नु भएको नागरिकता विधेयक आज प्रमाणीकरण गर्नुभयो भन्ने सुनिएको छ। त्यो विधेयकभित्र नेपालको राष्ट्रिय हित नहुने प्रावधानहरू छन्। त्यो विधेयक, यो विधेयक प्रमाणीकरण गर्नु राष्ट्रपतिको, नेपालको राष्ट्रपतिको राष्ट्रघाती कदम हो भन्ने हाम्रो ठहर छ। के कारणले चाहिँ राष्ट्रघाती हुन पुग्यो? जन्मको आधारमा नागरिकता लिएका बाबु र आमाका सन्तानलाई वंशजको नागरिकता दिने भनिएको छ, तर त्यो ती
ती सन्तानहरूको जन्म नेपालमा भएको हुनुपर्छ र नेपालमा स्थायी बसोबास भएको हुनुपर्छ भन्ने हाम्रो तर्क हो, हाम्रो मूल मान्यता हो। कारण के भन्नुहुन्छ भने 2063 सालभन्दा पछाडि नेपाल नागरिकता ऐन 2020लाई खारेज गरेर नेपाल नागरिकता ऐन 2063 जारी गरियो। त्यो जारी गर्दा जन्मको आधारमा नागरिकता दिने भन्ने त्यो नागरिकता ऐनको दफा 4मा जुन व्यवस्था थियो त्यो व्यवस्था बमोजिम नेपालको नागरिकता विदेशीहरूले पनि लिएका छन्, नागरिकता लिएका छन्। तिनीहरू सीमा पार गएका छन् र अब तिनीहरू सीमा पार नै बसेका छन्, तिनीहरूको सन्तान उतै जन्मिएका छन्, तिनीहरूले चाहिँ नेपालको नागरिकता पाउनु हुँदैन भन्ने हाम्रो तर्क हो, हाम्रो अडान हो। र तिनीहरूलाई पनि 10-20 वर्ष जहिले आए पनि जो नेपालमै जन्मेका छैनन्, जसको नेपालमा स्थायी बसोबास छैन, घर जग्गा जमिन छैन, तिनीहरूले पनि नागरिकता पाउने प्रकृतिको यो नागरिकता विधेयक राष्ट्रघाती हो भनेर हामीले भन्दै आएका छौँ। राष्ट्रपतिले आज जुन प्रमाणीकरण गर्ने काम गर्नुभयो यो राष्ट्रघाती काम गर्नुभयो। उहाँ नेपालको राष्ट्रपति होइन, उहाँ नेपालको राष्ट्रघाती हो भन्ने हाम्रो तर्क छ। जस्तो कि प्रत्यक्ष अब यसको लाभ चाहिँ कसले लिन्छ, कसलाई हो फाइदा पुग्ने? नेपालीहरूलाई घाटा पुग्ने हो। नेपालीहरूलाई घाटा पुग्ने भनेको नेपाल देश र नेपाली नागरिकलाई घाटा पुग्ने हो र यसरी घाटा पुग्दा नाफा विदेशीलाई हुन्छ भन्ने कुरा स्वतः स्पष्ट छ। भनेपछि छिमेकी मुलुक भारतप्रति इङ्गित गरेर अलि बढी भारतको इन्ट्रेस्टमा गरियो भन्ने छ के त्यस्तै हुनसक्छ? त्यो कुरा त जनयुद्ध 10 वर्ष जनयुद्ध प्रचण्डले भारतको दिल्ली नजिकै नोएडामा बसेर गरेका हुन्। नोएडाले पालन पोषण गरेको हो। भारतीय सरकारलाई निवेदन उहाँहरूले हाल्नुभएको, हामी भारत सरकारको पक्षमा काम गर्छौँ भनेर उहाँले कमिटमेन्ट गर्नुभएको भन्ने कुरा बारम्बार आइराखेका छन्। आज उहाँले त्यो नागरिकता गत वर्ष नागरिकता विधेयक पारित हुँदै गर्दा विधेयकबाट पारित हुँदै गर्दा पनि कहिले उहाँले भारतमा गएर म नागरिकता विधेयक पारित गरिदिन्छु भन्नुभएको, कहिले चाहिँ सिङ्गापुर गएको बेलामा नेपालको राष्ट्रपतिले गलत काम गर्नुभयो भनेर उहाँ चाहिँ पूर्व प्रधानमन्त्री जस्तो मान्छेले नेपालको राष्ट्रपतिको विरुद्धमा विस्मरण गर्नुभएको कुरा र आज भारत भ्रमणमा जानु लाग्नुभएकै दिन जबरजस्ती जुन संविधानको धारा नेपालको संविधानको धारा 110 र 113 बमोजिम त्यो प्रमाणीकरण असंवैधानिक हो। राष्ट्रिय अहितमा त त्यो छँदैछ, राष्ट्रिय हितको विरुद्धमा त त्यो छँदैछ। त्यसलाई चाहिँ फेरि मन्त्री परिषदले सिफारिस गरेर अनुरोध गरेर गराउने जुन काम छ त्यो विधेयकको सन्दर्भमा राष्ट्रपतिलाई सिफारिस गर्ने काम प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभाको अध्यक्षभन्दा बाहेक अरूले हस्तक्षेप गर्न मिल्दैन। त्यो हस्तक्षेप गरेर उहाँहरूले दबाब सिर्जना गरेर विधेयक प्रमाणीकरण गराउनुभयो। त्यसकारण यो उहाँले चाहिँ यो विधेयक विदेशीहरूको इन्ट्रेस्टमा बनाइएको थियो, गरिएको थियो, पारित गरिएको थियो र विदेशीहरूकै पक्ष पोषणको लागि उहाँले कोसेलीको रूपमा नेपालको नागरिकता विधेयकलाई कानुन बनाएर लिएर जाँदै हुनुहुन्छ। यो पुष्पकमल दाहाल प्रचण्ड अर्थात् प्रचण्ड दाहाल भन्ने मान्छे यो देशको हितको लागि काम गर्ने मान्छे होइन। उहाँ विदेशीको दलाली गरेर नेपाली नागरिकको छातीमा लात्ती हान्ने मान्छे र आफ्नो निजी स्वार्थको लागि, पारिवारिक स्वार्थको लागि जस्तो सुकै अराष्ट्रिय गतिविधि गर्न सक्ने राष्ट्रघाती मान्छे हो भन्ने कुरामा स्पष्ट छ, कुनै प्रमाणै दिनु पर्दैन। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ 2 पटक अस्वीकृत गर्नुभएको हो र एक हिसाबले अहिले के पनि भन्ने गरिन्छ भने यो चियानबाट उठाएर ल्याएर प्रमाणीकरण गरियो भन्ने पनि कुरा छ होइन। त्यो कानुनी आधारमा अहिले राष्ट्रपति मात्रै खनिनु जरुरी हो कि जसले सिफारिस गरेर पठाए उनीहरू पनि दोषी हुन्? मूल रूपमा यहाँनिर राष्ट्रपतिलाई अलिकति बाध्य पारियो भन्ने पनि मूल रूपमा संविधानको धारा 113 बमोजिम 15 दिनभित्र प्रमाणीकरण कुनै विधेयक नभइसकेपछि त्यो विधेयक मृत्यु तुल्य हुन्छ, त्यो निर्जीव हुन्छ, त्यो विधेयक नभएर कागजको खोस्टो हुन्छ। त्यो विधेयक प्रमाणीकरण गर्नु मैले करिब 1 महिना अगाडि राष्ट्रपति भर्खरै भारत पुगेर आउनुभएको थियो, उपचारको बहानामा जानुभएको थियो। उहाँ उपचारको लागि जानुभएको थिएन, उहाँ साँठगाँठको लागि जानुभएको थियो, राष्ट्रिय हितको विरुद्ध काम गर्नको लागि जानुभएको थियो। त्यस कारणले गर्दा मैले त्यति बेलै शङ्का व्यक्त गरेको थिएँ राष्ट्रपति
राष्ट्रपतिको उपचारको लागि भारतमा जानुपर्ने गरी राष्ट्रपति बिरामी हुनुभएको होइन। यो अराष्ट्रिय गतिविधि गर्नको लागि उहाँलाई कसैको इसारामा राष्ट्रपति बनाइएको हो। त्यसकारण त्यसको गुण तिर्नको लागि त्यो कान फुक्नको लागि मन्त्र लिनको लागि उहाँ भारत जानुभएको थियो। त्यसै अनुसार उहाँले प्रमाणीकरण गर्ने आशंका छ भनेर हामीले भन्दै आएका थियौँ। अलिकति जस्तो प्रश्न पारिदिनुहोस् न, अब यसबाट अलि जनताले बुझ्ने भाषामा भनिदिनुहोस् न, यसबाट चाहिँ हामीलाई डर भनेको चाहिँ छिमेकी मुलुक भारतका नागरिकले सहजै रूपमा नेपाली नागरिकता लिन्छन् र उनीहरू नेपाली बसोबास हुन्छन् र उनीहरूको वर्चस्व बढ्दै जान्छ भन्ने मात्रै डर हो। मूल कुरा त्यही हो। नेपालको भौगोलिक अवस्थिति, नेपालको भू राजनीतिक अवस्था, नेपालको जनसङ्ख्या र नेपालको रोजगारीको अवस्था, आर्थिक अवस्थाको कारणले गर्दा एकातिर नेपालका नागरिकहरू रोजगारीको लागि 60-70-80 लाख नागरिकहरू खाडी मुलुकमा गएर बालुवा पेलेर बस्नु परेको अवस्था छ भने नेपालको नागरिकता कानुन कठोर प्रकृतिको हुनुपर्दछ। यो उदार प्रकृतिको, लचिलो प्रकृतिको नागरिकता कानुन बनाएर विदेशीलाई नागरिकता दिने जुन प्रपञ्च छ त्यो प्रपञ्च आफैमा राष्ट्रघाती हो। विदेशीले नागरिकता पाउँछन् र नेपाललाई बिस्तारै यो नागरिकता विधेयकले बिस्तारै भुटानीकरण हुँदै, फिजीकरण हुँदै, सिक्किमीकरणको बाटोमा लान यो विधेयकले बाटो खोल्छ। जहाँसम्म रोटी र बेटीको सम्बन्ध भन्ने जुन डिस्कोर्स छ त्यो डिस्कोर्स पुरापुर गलत डिस्कोर्स हो। कुनै पनि राष्ट्रको राष्ट्रियताको सम्बन्धमा, सार्वभौमसत्ताको सम्बन्धमा, राष्ट्रिय स्वतन्त्रता र राष्ट्रिय स्वाभिमानको सन्दर्भमा रोटी र बेटीको कुरा गर्न मिल्दैन। यो देशका नागरिकको लागि रोटी यही देशले सिर्जना गर्छ। यो देशका नागरिकसँग विवाह हुन्छ। यो गलत डिस्कोर्सको पछि हामी लागेका छौँ। यस्तो डिस्कोर्स बन्द गर्नको लागि म सबै पत्रकार साथीहरू मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्दछु। नेपालको सार्वभौममाथि चाहिँ एउटा किसिमको एउटा कलङ्कित कार्य हो यो प्रमाणित गरेको भनेको चाहिँ त्यसरी बुझ्ने। एकदम गहिरो गरी बुझ्दाखेरि नेपालको विधायिका, नेपालको प्रधानमन्त्री, नेपालको राष्ट्रपति लगायतका यी संस्थाहरू नेपालको सार्वभौमसत्ताको सिद्धान्त, समानताको सिद्धान्त अनुसार नेपाल भन्ने देश र नेपाली नागरिकको पक्षमा काम गर्न सक्दैनन्। मलाई लाग्छ यो देश पनि अब बाँकी छ र यो देश अझै बाँकी छ त नेपालको कानुन विदेशीको इसारामा बन्छ भने, नेपालको प्रधानमन्त्रीले विदेशीको इसारामा काम गर्छन् भने, नेपालको राष्ट्रपतिले विदेशीको इसारामा काम गर्छन् भने यहाँ सार्वभौमसत्ता कहाँ छ? नेपाल भन्ने देश अझै बाँकी राखेका छन् यिनीहरूले। हामी नागरिकले बाँकी राखेका छौँ। यिनीहरूले त नेपाल भन्ने देशलाई बेचिसकेका छन्। के भन्छ? अब काफी रूपमा मभन्दा अगाडि बोल्ने मित्रहरूले, खास गरी वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूले, स्वागतजीले बोलिसक्नु भएको छ। अब यसमा कानुनले के भन्छ भन्दा पनि अगाडि स्वागतजीले बोलेको कुरा त्यो यथार्थ हो, सत्यमा आधारित र कानुनमा आधारित विषयवस्तु हो। यो मृततुल्य भइसकेको अगाडिकै संसदमा त्यो विषय चाहिँ नागरिकता सम्बन्धी विधेयक चाहिँ राष्ट्रपति कहाँ पुगेर राष्ट्रपतिले फिर्ता पठाइसकेको विधेयकलाई फेरि नयाँ बनेको संसदले त्यो मृत भइसकेको विधेयकलाई त्यही विधेयकलाई चाहिँ पुनर्जागरण गराएर राष्ट्रपतिकोमा पठाएर राष्ट्रपतिले प्रमाणीकरण गर्नु भनेको यो संवैधानिक दृष्टिकोणले, कानुनी दृष्टिकोणले, विधिशास्त्रीय दृष्टिकोणले र अझ एउटा नेपाली नागरिक पनि भएको हिसाब किताबले यो राष्ट्रियता र स्वाधीनताको दृष्टिकोणले यहाँ यो गैर कानुनी मात्र होइन, यहाँ अत्याचार भएको छ। यो एक प्रकारको अपराधिक क्रियाकलाप, अपराधिक काम भएको छ। यो विधेयकले हाल जीवित मान्यता राख्दैन भन्ने कानुनी ठहर हो। त्यो कानुनी, संवैधानिक र विधिशास्त्रीय ठहर हो। त्यो पहिलाको संसदले जारी गरेको विधेयक जसलाई राष्ट्रपतिले फिर्ता पठाइसकेको अवस्था हो र पहिलाको संसदमा जेनेरेट भएको, प्रड्युस भएको विधेयक, त्यही विधेयक चाहिँ नयाँ संसदले पनि स्वामित्व ग्रहण गर्ने र राष्ट्रपतिलाई त्यो आफूले स्वामित्व ग्रहण गरेको विधेयकलाई पहिलाको संसदको विधेयकलाई पठाउनु भनेको त्यो कानुनी दृष्टिकोण र संवैधानिक दृष्टिकोण मात्र होइन। राष्ट्रपति आफै सभामुख भइरहँदाखेरि, पूर्व सभामुख भनौँ 2051 सालमा उहाँ आफैले रुलिङ गर्नुभएको थियो कि अघिल्लो संसदले चाहिँ तयार गरेको विधेयक चाहिँ नयाँ संसदमा आइसक्दा चाहिँ त्यसले जैविक मान्यता, जीवित मान्यता राख्दैन भनेर, तर उहाँ आफै राष्ट्रपति भइरहँदा यो गर्नुभएको। अब तपाईँले त्यो त्यति अगाडि 51 सालको रेफरेन्स ल्याउनु भयो, त्यो रेफरेन्स म भन्नेवालै थिएँ, तपाईँलाई त्यो दृष्टान्त म भन्नेवालै थिएँ। तपाईँलाई यसमा म के भन्नु भन्दाखेरि
यो पहिला आफूले गरेका त्यही काम आफ्नो अनुकूल हुँदाखेरि गरेका त्यही काम ठिक हुने अनि पछाडि त्यही काम गर्दा आफूलाई प्रतिकूल हुने भयो भने चाहिँ त्यो बेठिक हुने भन्ने मान्यता राखेर जुन काङ्ग्रेस एमाले र माओवादीले विगत 34 वर्षदेखि नेपालमा यो जे गर्दै आइरहेका छन् जे भन्दै आइरहेका छन् यसमा तपाईँलाई एउटा सेन्टेन्सबाट तपाईँको यो प्रश्नलाई क्विन्स गरिदिउँ म त्यो के हो भन्दाखेरि मलाई तपाईँ पत्रकार भएको हैसियतले मलाई भनिदिनुहोस् तपाईँ अब काङ्ग्रेस एमाले र माओवादीले कानुन संविधान विधिशास्त्र मिच्न अब के बाँकी छ अपराध गर्न के बाँकी छ कुन विषयवस्तु चाहिँ अपराध गर्न काङ्ग्रेस एमाले र माओवादीका नेताहरूले बाँकी छ मलाई त्यति भनिदिनुहोस्। त्यसैले अब पहिला 51 सालमा गरेको राष्ट्रपतिले जे काम गरेका थिए जे बोलेका थिए आज त्यसैलाई उल्टाएर त्यही काम गर्दाखेरि अहिले त्यो ठिक भयो त्यो कि कानुन देखाउनु पर्यो अहिले चाहिँ यो कानुन छ कानुन बमोजिम गरे भन्नुभयो 51 सालको कानुनी व्यवस्था त्यो विधेयकको सम्बन्धमा र अहिले भएको कानुनी व्यवस्था त्यो विधेयकको सम्बन्धमा एउटै हो। त्यो पहिलाको संसदले त्यसलाई डेड भइसकेको विधेयकलाई फेरि जेनेरेट गरेर त्यही विधेयकलाई राष्ट्रपति कहाँ पठाउने त्यसबेला राजा कहाँ पठाइएको थियो त्यही विधेयकलाई अहिले राष्ट्रपति कहाँ पठाउने काम भनेको अहिलेको कानुनी व्यवस्था संवैधानिक व्यवस्था त्यही हो त्यो पठाउन मिल्दैन। त्यसैले मैले के भनेको भन्दा कानुन संविधान त यिनीहरूले सबै धोती लगाइदिइसकेका छन् त्यो कानुन संविधानको मात्र नभन्नुहोस् अरू अपराध जगतमा कुन कुन अपराध गर्न बाँकी छ त्यो चाहिँ मलाई भनिदिनुहोस्। एउटा अपराध गर्न बाँकी रहेको काङ्ग्रेस एमाले र माओवादीले यो अपराध गर्न चाहिँ बाँकी छ भनेर भनिदिनुहोस्। हत्या गर्न बाँकी छ कि बलात्कारीलाई संरक्षण गर्न बाँकी छ कि देश बेच्न बाँकी छ कि देशको मौलिक धर्म संस्कृति बेच्न बाँकी छ कि के बाँकी छ केही बाँकी छैन। त्यसैले यो गरेको कुरालाई अब धेरै व्याख्या गरिरहनै परेन। पहिला अनुकूल थियो गरे अहिले उसलाई प्रतिकूल भयो त्यही काम गरेनन् त्यति मात्रै। सर जस्तो के पनि भन्ने गरिन्छ भने कतिपय चाहिँ यहाँ 20,000 मानिसहरू छन् जो नेपाली भएर नेपाली माटोमा टेकेर पनि अहिलेसम्म नागरिकता पाएका छैनन् उनीहरूका कति कानुनी अप्ठ्यारा होला नागरिकता नभएको कारण त्यस्ता व्यक्तिले नागरिकता पाउने एउटा वातावरण बन्दाखेरि यो के को चिच्याट हो भन्छ के हो खासमा यथार्थ? म तपाईँलाई यसमा पनि दुई टुक जवाब दिन्छु। म तपाईँलाई नागरिकता पाउनको लागि के चाहिन्छ हामी सबैलाई भलिभाँति थाहा छ। जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालयमा तपाईँको बुवाको नागरिकता वा आमाको नागरिकता अनि गाउँ विकास वा नगरपालिकाको आफ्नो सम्बन्धित वार्डबाट नागरिकता पाउनुपर्ने बेहोराको सिफारिस लिएर गइसके पछाडि नेपालको मेचीदेखि महाकालीसम्म एकजना व्यक्ति देखाउनुहोस् कसले नागरिकता पाएको छैन हो। त्यसैले विद्वान ठुला विद्यावारिधि गरेका कुरा सुन्नुहोस् अनि मेरा पनि कुरा सुन्नुहोस्। कुरो के हो भन्दाखेरि नेपालमा साँच्चीकै नेपाली नागरिक हुनुपर्नेले नागरिकता नपाएको कसले छ? किनभने मैले भनिदिइसकेँ बाबुको नागरिकता लिएर जानुहोस् आमाको नागरिकता लिएर जानुहोस् र सम्बन्धित वडा कार्यालयबाट नागरिकता पाउने बेहोराको सिफारिस लिएर जानुहोस्। त्यो सिफारिस तपाईँलाई कसले कुन वडा अध्यक्षले दिँदैन नागरिक हो भन्ने थाहा पाएपछि कसले दिँदैन। त्यसैले हेर्नुहोस् यो विषयवस्तुलाई गोलमोटोल गरेर यहाँ यति लाखले यति हजारले नेपाली नागरिक तपाईँको फोहोरको डिङ्गुरमा थन्केर बसेको छ उता अख्तियारमा पनि त्यही नै अवस्था छ जस्तो देखिन्छ। अनि यो मिलेमतो हो कि क्या हो के हो यो तपाईँले बल्ल मिलेमतो गर्नु भन्नुभएको होइन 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 यता सर्वोच्चमा जनताले न्याय नपाएको छ भने उता अख्तियारमा पनि उजुरी परेको फाइल थन्किरहेको छ। सबै राजनीतिक सेटिङमा भएको नियुक्तिहरूको परिणाम हो। तपाईँलाई राजनीतिक प्रश्न सोध्नु भएको थियो नि राजनीतिक नियुक्ति भएको व्यक्तिहरूले तपाईँलाई न्याय कसरी देलान् त? त्यो त न्याय नदिने भएको हुनाले हामीले न्याय खोज्न आउँदाखेरि पनि यो 10, 12, 15, 10 दिनसम्म मुद्दा समेत दर्ता नभएको अवस्थामा हामी आफै सफर भयौँ। त्यसकारण यो कुराको खबर दिनलाई दिए हो। अहिले सर्वोच्चमा पनि राजनीतिक नियुक्ति हुन्छ जस्तै अहिले कार्कीजीको कुरा गर्नुभयो उता तपाईँको प्रेम राई पनि राजनीतिक नियुक्ति हो। अब त्यहाँ हामी न्याय माग्न जाँदाखेरि सर्वसाधारण जो सच्चा देशभक्त नेपाली छन् उनीहरूले कसरी न्याय पाउनु? त्यहाँ न्याय नपाएको अवस्थामा के गर्नुपर्छ जनता जाग्नु पर्यो नि। त्यसै कारण हामीले भनेको राइट म्यान राइट प्लेस हो। राइट म्यान इन राइट प्लेसको प्रिन्सिपललाई अप्लाई गरिनुपर्छ र मेरिटोक्रेसीले ठाउँ पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र यहाँ सबैभन्दा अगाडि कानुनको सुशासन अन्तर्गत यस्ता नियुक्तिहरू कानुनको सिद्धान्त र प्रक्रिया अनुसार हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र अहिलेको नियुक्तिको सिफारिसमा संवैधानिक शून्यता छ कानुनको शून्यता छ। त्यसकारण यो मिल्दैन भनेर हामीले ल्याएको हो। अघि मैले पत्र देखाएँ प्रधानमन्त्रीको कार्यालयको पत्र आफैले कानुन छैन कानुन नभएको अवस्थामा हामीले प्रधानमन्त्रीको सिफारिस गर्नका लागि संवैधानिक परिषदको बैठकहरू बोलाउन सक्दैनौँ भनेर निर्णय गरेको छ। मैले देखाउँदै थिएँ अघि दर्ता नम्बर देखाएँ यहाँ नाम हेर्नुहोस् त यसमा कसको छ यसलाई हेर्नुहोस् जसका विरुद्धमा भ्रष्टाचारको मुद्दा दायर भएको छ त्यो मान्छेलाई संविधान र कानुनले नमिल्ने गरिकन शून्य अवस्थाको संवैधानिक परिषदले प्रधान न्यायाधीशको लागि
साउन 19सम्मको लागि सिफारिस गर्छ भने यो नियुक्तिलाई तपाईँहरू के भन्नुहुन्छ? देशले निकास पाउने गरेर नियुक्ति लिएको भन्न सक्नुहुन्छ तपाईँ? यो प्रश्नको उठान वास्तवमा यो बार एसोसिएसनले गर्नुपर्ने हो। यहाँ यो धमिलो पानीमा सबै संस्थाहरूले माछा मार्ने काम गरेको हुनाले पनि काम हुन सकेको छ। यहाँको पत्रकार सम्मेलन चाहिँ बार एसोसिएसन ग्राउन्डमा मैले बार एसोसिएसनलाई पनि जानकारी दिनको लागि यिनीहरूको चेत खुलाउनको लागि पनि गरे हो। तर अब यति बेला भर्खरै नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको छ राष्ट्रपतिले। 9 महिना राष्ट्रपति कार्यालयमा फन्किएको विधेयकलाई एकाएक प्रमाणीकरण गर्नुभयो, कसरी लिनुभएको छ, के भन्नुहुन्छ? यो दुर्भाग्य हो देशको। यसले मूलवासी नेपालीहरू र अङ्गीकृत नागरिकहरू जसले बाहिरबाट आएर नागरिकता लिन सक्ने अवस्था छ त्यसलाई यो मूलवासीहरूलाई अप्ठ्यारो पार्ने र अङ्गीकृत नागरिकताको फ्लो बढाउने त्यस्तो किसिमको एउटा बदमासी हुने सम्भावना त्यहाँनिर छ, जसको विरुद्धमा हामीले पूर्व राष्ट्राध्यक्ष राष्ट्रपतिका विरुद्धमा विज्ञप्ति दिएर त्यहाँ यो अनुमोदन गर्नुहुन्न भनेर दबाब हाल्ने समूहमा जाने मान्छे म पनि हुँ। दुई पटक उहाँले त्यसलाई रिजेक्ट गर्नुभयो। अहिलेको राष्ट्रपतिले यसलाई सिर्जना भए बेगर यसलाई त त्यो पहिलाको विधेयकलाई अनुमोदन गरिएको छ। यो दुर्भाग्य हो। नयाँ संसदले नयाँ यो विधेयकको प्रस्ताव ल्याउने प्रक्रियाको पनि अनुपालन गरिएको छैन। योभन्दा हास्यास्पद मजाक कानुनी हिसाबले हेर्दाखेरि अरू के हुन सक्छ? यो दुर्भाग्य। यो कार्यान्वयनमा आउन सक्ला नि त। अब उसले अनुमोदन राष्ट्रपतिले अनुमोदन गरिसकेपछि कार्यान्वयनमा किन नआउने? कार्यान्वयनमा आउन सक्छ। त्यो कार्यान्वयनमा आउँदाखेरि राष्ट्रको हित विपरीत हुन सक्ने हुनाले तपाईँहरूले नागरिकहरूलाई जागरण गराउनु पर्यो। सरकार के अरे नागरिकहरू सबै विधेयक पास गर्नु विरुद्ध मलाई जवाब दिनु दिनुहोस्। मोबाइल नागरिकहरू सडकमा आउनु पर्यो, नत्र रोकिँदैन। नत्र कसरी रोकिन्छ? आज पशुपतिनाथको सुनकाण्ड 11 किलो सुनकाण्डको विषयमा चर्चा चलिसकेपछि त्यसैको भोलिपल्ट फेरि नेताहरूको बिचमा भेटघाट भएर सांसदहरूलाई नबोल्ने भनिएको छ। बोल्ने थलो बोलेर देशलाई निकास दिने थलोलाई नबोल्नुको लागि सांसदहरूलाई उर्दी जारी गरिएको छ राजनीतिक दलका नेताहरूबाट। अब यस्तो स्थितिमा 3-4 जना नेताहरूले मिलेर देशहितको विपरीत हुने जुनसुकै पनि काम कुराहरू गर्न सक्ने भएको हुनाले र त्यसै अन्तर्गत यो संवैधानिक सिफारिस पनि भएको हुनाले यसका विरुद्धमा मैले मुद्दा लिएर आएको थिएँ। यसलाई अहिले दर्पित भयो भन्ने सुनिएको छ। हामी त्यसको कसरी दर्पित भएको छ त्यस उपरमा हेरेर अदालत इजलास समक्ष जाने हाम्रो बाटो खुला छ। नागरिकता विधेयक प्रमाणीकरण भयो नि, मान्छेमा चाहिँ भ्रम पनि छ क्या। कतिपयले त्यसलाई राम्रो हो, नागरिकताको समस्या छ, यसलाई समाधान गर्नको लागि हो भनिरहेका छन् भने कतिपयले चाहिँ यो राष्ट्रघाती छ भनेर भनिरहेका छन्। ठ्याक्क यो प्रमाणित भयो, अब हुने के हो, हुन्छ के यसले? तपाईँलाई मैले यसको जवाब दिइसकेँ। तपाईँले पटक पटक सोध्नुभयो नागरिकता हामीले पाएका छैनौँ भन्नेहरूको स्वर पनि छ भन्ने होला तपाईँहरूले है। एउटा पाटो त्यो हामीले सुनिरहेका छौँ पहिलो अवस्थादेखि नै। यसमा म जवाब के दिन चाहन्छु भने एउटा कानुनको विद्यार्थीको नाताले तपाईँले नेपालमा जन्मिनु भएको छ, नागरिकता पाउनु भएको छैन भने तपाईँ कानुन बमोजिम नागरिकता पाउन सक्ने हैसियत राख्नुहुन्छ। त्यो कानुनी प्रक्रियामा त तपाईँ आउनु पऱ्यो नि। हुलहुजुता मात्रै जान्यो, नागरिकता पाइया छैन। यो विधेयक जारी भयो भने हामीले नागरिकता पाउँछौँ, कसरी पाइन्छ? त्यसरी पाइँदैन नि। कानुनले निर्दिष्ट गरेको प्रक्रिया अनुसार तपाईँले पाउनुपर्ने नागरिकता मैले किन पाइनँ भनेर त्यो प्रक्रियामा त आउनु पऱ्यो नि। हामी यो अभियानले त्यस्ता व्यक्तिहरू छन् भने नागरिकताको लागि पनि हामी लडेर प्राप्त गर्ने काममा मद्दत गर्छौँ। आउनु पऱ्यो नि। खालि राजनीतिक मुद्दा बनाएर सडकमा आएर होइन यो विधेयक ठिक छ भनेर पारित गराउने, कुनै बाह्य दबावमा परेर त्यस्तो मान्छेहरूबाट परिचालित भएर त्यस्तो अनुभूत गर्छौँ हामीहरू। त्यसकारण मैले अघि नै भने मूलवासी नेपालीहरूलाई यो नागरिकता विधेयकले असर पार्न सक्ने अवस्था एकातिर छ र अङ्गीकृत नागरिक हुने चाहिँ के हो? ठ्याक्क हुने देखिने के हो? ब्ल्याक एन्ड व्हाइट। अब सुन्नुहोस्, पक्नुहोस् है। यो तपाईँको प्रश्नलाई अहिले यो प्रेस मिटमा त्यसरी जवाब दिन सकिँदैन। म सक्छु जस्तो लाग्दैन। मेरो नागरिकताको विषयमा एक्सपर्ट नै मेरो साथी कोही हुनुहुन्छ। तर म तपाईँलाई के जवाब दिन चाहन्छु भने हुने चाहिँ के हो भने अङ्गीकृत नागरिकताको फ्लो बढाउने र तपाईँलाई छोटो उदाहरण दिउँ। मूलवासी नेपालीहरूलाई प्रभाव पर्ने भनेर जो तपाईँका दाजुभाइहरू पढ्न जान्छन् नि, ब्रिटिस गोर्खालाई लिनुहोस्, यिनीहरू बाहिर छन् नि, यिनीहरू त नेपाली नागरिक त हुन्, उनीहरूले विदेशी नागरिकता पनि लिन्छ। विदेशी नागरिकता लिएको अवस्थामा नेपाली नागरिकता कायम हुन्न भनेर रवि लामिछानेको मुद्दामा गरिएको जस्तो व्याख्या गरियो भने त्यस्ता मूलवासीहरू उताको नागरिकता त्याग्न सक्ने सेवा सुविधा वा आफ्नो के अरे यो अवसरको खोजीको कारणले तिनीहरू त त्यहाँबाट आउन त चाहँदैनन् नि। तर उनीहरूको व्यापार व्यवसाय यद्यपि यहाँनिर छ, उनीहरू नेपाली नागरिक पनि हुन्।
तर यो मुद्दाको सिद्धान्तले तिनीहरूको त्यो नागरिकताको हकलाई अलिकति डिरेल गरिएको अवस्था छ। त्यसकारण त्यस्ता मूलवासी नागरिकहरूलाई यसले असर गर्दछ र अर्को अङ्गीकृत नागरिकताको आधारमा लिएर आउने मान्छेहरूको फ्लो बढेर नेपालका मूलवासीहरू लोप हुन सक्ने स्थिति भोलि भविष्यमा रहन सक्छ। त्यसकारण त्यो स्थितिलाई मध्यनजर गरेर पनि यो विधेयकले संशोधनको आवश्यकता महसुस गर्दछ भनेर हामीले भनेका हौँ। यो चाहिँ एक हातले सिन्दुर एक हातमा चाहिँ नागरिकता दिने प्रकारको छ र के गरेर आउने बित्तिकै सांसद मन्त्री प्रधानमन्त्री बन्नलाई बाटो खुल्छ भनेर भनिन्छ। हो ठ्याक्कै त्यही नै हो। त्यो अवस्था हुनसक्छ, त्यो स्थिति छ, एकदमै तथ्य कुरा हो। त्यसकारण त्यस विषयमा तपाईँहरूलाई अझै बढी जानकारी लिनु मन छ भने मेरो साथी एसके तिमिल सिन्हाजी हुनुहुन्छ, उहाँसित तपाईँहरूले इन्टरेक्सन गर्नु सक्नुहुन्छ। एउटा अन्तिम प्रश्न है, प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण अहिले भइराखेको छ, यति बेला नागरिकता विधेयक पनि ठ्याक्कै यति बेलै प्रमाणीकरण हुनु, के छ यसको खास भित्री कुरा के हो, के कारणले भयो भन्नुहोस् त? के उपहार लिएर कसरी लिएर जान लाग्नु भएको? अब हिजो एउटा भेलामा म गएको थिएँ, यो ठुला दल बाहेकका राजनीतिक दलहरूको भेला थियो अनामनगर कतै। त्यसमा पनि करिब यही प्रश्न उठेको थियो। फिलहाल अहिले जुन नक्सा नेपालको लुम्बिनी र कपिलवस्तुलाई पनि भारतको नक्साभित्र पारेर गरिएको हुनाले त्यो नक्साकै सन्दर्भमा प्रधानमन्त्री भारततिर जाँदैछन्, कतै त्यो नक्सालाई अप्रुभल दिएर आउने त होइन भन्ने सन्दर्भमा हिजो केही छलफल भएको थियो। अब त्यसमा हाम्रो मैले चाहिँ के भनेको थिएँ भने त्यही बेलामा एक त त्यो नक्सा त्यसरी प्रकाशन गरिएको भनेको कुरा आधिकारिक हो कि होइन त्यसमा हामी यकिन हौँ, पहिला आधिकारिक हुनुपर्छ। अब यकिन नभइकन एकैचोटि यस्तो भएको भनेर त्यसलाई एउटा सस्तो लोकप्रियताको नारा बनाएर पनि अगाडि लानुहुन्न। यो कूटनीतिक हिसाबले समाधान गरिनुपर्ने विषय हुनसक्छ। पक्का पक्की हो भने त्यसलाई प्रमाणिक रूपमा के अरे हामीले यकिन गर्न सकिसके पछाडि त्यस विषयमा एउटा सर्वपक्षीय एउटा विज्ञप्ति बनाएर त्यसको विरोध स्वरूप भारतीय राजदूतावासमा हामीले पेश गर्नुपर्छ र जनताहरूलाई सडकमा ल्याउनुपर्छ। यो कोठामा जम्मा गरेर हुँदैन एउटा। दोस्रो कुरो मैले तथ्यगत रूपमा यसलाई स्थापित गर्नुपर्छ, यकिन गर्नुपर्छ किन भनेको थिएँ भने त्यसको उदाहरणको लागि लिपुलेखको चुच्चे नक्सा जसरी हामीले बनायौँ नि, हाम्रो नक्सा हो यहाँसम्म हामीले ल्याउनुपर्छ भनेर, त्यस्तै किसिमबाट जनतालाई भ्रम पारेर उकास्ने काम मात्रै गर्नु हुँदैन। त्यसले गर्दाखेरि पछि त्यो हामीले यो हाम्रो हो भनेर नक्सामा त बनायौँ, कायम गर्न सक्यौँ त? सकेनौँ नि। त्यसका लागि कूटनीतिक रूपमा हामीले व्यावहारिक रूपमा के गर्न सक्नु पर्थ्यो सरकारको पक्षबाट? त्यो त केही भएको देखिएन नि। त्यति बेला 8 रेक्टर स्कुलको भुइँचालो जाने गरेर जनताहरू उफ्रे नि, ओहो लिपुलेख हाम्रो भयो भनेर। भयो त केही भएन नि। पाठ्य पुस्तकहरूमा लिपुलेखको नक्सा सच्याएर राखियो, त्यसलाई फेरि पछि सच्याउन भनियो। कति राष्ट्रिय धन सम्पत्तिको नोक्सानी भएको छ। यस्तो किसिमको कच्चा काम कुराहरू गर्नुहुन्न, जनतालाई भ्रम पार्ने काम कुराहरू गर्नुहुन्न। अहिलेको नक्साको विषय पनि कतै त्यस्तो त नहोस्, हामीले विरुद्ध गरिहालौँ फेरि त्यस्तो केही पनि नभएको होला आधिकारिक रूपमा। कसैले कुनै पत्रकारले वा कुनै एउटा व्यक्तिले एउटा अफवाह फिजाउनको लागि त्यो गरिएको हुनसक्छ वा के हो, त्यस कुरामा हामी यकिन हौँ। र पक्का पक्की हो भने जनताहरूलाई सडकमा ल्याउनुपर्छ, कोठाको बैठकले हुँदैन। र यसलाई राजनीतिक रूपमा कूटनीतिक रूपमा समाधान गर्नको लागि जनता उतारेर जानुपर्छ भनेर मैले बोलेको थिएँ। अहिलेको मेरो भर्सन पनि यही नै हो। होइन, प्रचण्डको भारत भ्रमण र यो अहिलेको नागरिकता प्रकरण चाहिँ के छ के खास सम्बन्ध? यो उहाँको भारत भ्रमण पनि यही समयमा हुनु, ठ्याक्कै त्यही समयमा राष्ट्र तपाईँले खोजे जस्तो ठ्याक्कै मैले भन्न किन सक्दिनँ भने अब राजनीतिक रूपमा उहाँले के सोच्नु भएको छ उहाँले जान्ने कुरो हो। हजुरलाई के लाग्छ त्यो भन्नु? मलाई के लाग्छ भने नि त्यही विषयमा छलफल हिजो भएको हो। अझै यहाँ त अरू पनि कुराहरू, नागरिकता विधेयक, अझै त्योभन्दा पनि नागरिकता विधेयकको कुरा सन्निहित छ। नागरिकता विधेयक जसरी यो अहिलेको अवस्थामा नागरिकता विधेयक पारित गर्न लगाइएको छ, त्यसमा पारीको दबाब छ भन्ने कुरा त पहिलादेखि नै सुनिएकै हो र त्यसको इन्फ्लुएन्स त्यहाँ भएको हुनाले त्यस अनुसारको नागरिकता वितरण हुँदा हामीमा असर पर्न सक्छ। त्यसकारण यसलाई रोकिनु पर्दछ र आवश्यक संशोधन गरिनुपर्छ भनिएको हो। हुनसक्छ धेरै राजनीतिक लखकटाइहरू छन् यहाँनिर, मैले त्यसलाई प्रमाणिक रूपमा यो यसै हो भन्न सक्दैन। त्यसकारण यो विधेयक पनि ल्याइनु, उहाँ पनि जानु, वा यो विधेयकको अनुमोदन नभइसक्दाखेरि उहाँ नजानु, त्यसले शङ्का उब्जाएको छ। तपाईँको प्रश्नमा केही कुराहरूको सन्निहितता म महसुस गर्दछु। धन्यवाद। यसलाई चेन्ज गर्नु सर, नबोल्ने त अधुरो हुन्छ त। सम्मत दिनुहोस् त। रेडी हो।
अलिकति त अलिकति त सर्दिनु जस्तो राष्ट्रपतिले प्रमाणित गरिसकेपछि अब पुनर्विचार गर्ने ठाउँ चाहिँ कहाँ हो, कसले गर्न सक्छ यसलाई चाहिँ? अब साथीहरूले रिट लेख्दै हुनुहुन्छ, सर्वोच्च अदालतमा जान्छ रिट। अब सर्वोच्च अदालतले विवेक सम्मत किसिमले यसको परीक्षण गर्छ भने परीक्षण गर्ने एउटा मात्रै त्यो ठाउँ हो, नत्र चाहिँ अन्तिम संस्था राष्ट्रपतीय संस्था हो। त्यसले प्रमाणीकरण गरेपछि राष्ट्रपतिबाट राष्ट्रघातको काम, राष्ट्रिय हित विपरीतको काम भइसक्यो। यसको असर पुस्तासम्म रहन्छ। यसको ब्याड इफेक्टलाई चाहिँ हामीले केही गरी पनि न्यूनीकरण गर्न सक्दैनौँ। दिदी बोल्नुहुन्छ, के विषयमा बोल्नुहुन्छ? केही छ? ल धन्यवाद, तपाईँहरू आइदिनु भयो आजको पत्रकार सम्मेलनमा। साथीहरू केही बोल्ने साथीहरू हुनुहुन्छ कि? खोइ स्वागतजी हुनुहुन्छ त? मलाई लाग्छ सबै कुराहरू आइ नै सकेको छ। हाम्रो आदरणीय जस्तो कि राष्ट्रपतिबाट नागरिकता विधेयक जो पूर्व राष्ट्रपति भनौँ विद्यादेवी भण्डारीले 2 पटक अस्वीकृत गर्नुभएको राष्ट्रपति विधेयक चाहिँ आज वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको केही घण्टा अगाडि मात्रै प्रमाणित गरियो। यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? पहिलो कुरा हिसाबले एउटा राजनीतिज्ञको हिसाबले अथवा कसरी हेर्नु भएको छ? विधिशास्त्रीय दृष्टि अनुसार रामचन्द्र पौडेलज्यू को नयाँ जनादेश अनुसार राष्ट्रपतिमा नयाँ संसदबाट निर्वाचन भएको हो कि उहाँ पुरानै संसदको राष्ट्रपति हो, उहाँ आफै कन्फ्युजनमा पर्नुभयो कि म त नयाँ राष्ट्रपति हुँ अथवा म नै पूर्व संसदबाट आएको राष्ट्रपति हुँ, कन्फ्युजनमा हुनुहुन्छ जस्तो छ एउटा। अर्को कुरा, संसारमा कहीँ पनि एकचोटि आफ्नो अवधि पुरा गरिसकेको संसदले पारित गरेका र प्रमाणीकरण हुन बाँकी रहेका कुनै पनि विधेयकहरू फेरि निर्वाचित भएको संसदले निर्वाचित गरेको राष्ट्रपतिबाट प्रमाणीकरण हुने प्रचलन छैन। यो विधेयक मृत विधेयक हो र एउटा संसदीय व्यवस्थामा साँच्चै राष्ट्रविरुद्धको भूत जो चिहानबाट फेरि जागेर आएको छ, जो फेरि एउटा शब्दाह गरिएको ठाउँबाट बिउतिएर आएको छ, यो ऐतिहासिक दुर्घटना निम्ति नै गरिकनको एउटा ऐतिहासिक कुसाइतमा साँझ पर्न लागेको छ राष्ट्रको आँगनमा। यो धब्बा राष्ट्रपति भनिएको रामचन्द्र पौडेल राष्ट्रघाती एकजना व्यक्ति जो छन् तिनी मात्रै होइन, यसलाई स्वीकार्ने सबैले यसको दोषभागिता बेहोर्नुपर्छ। यो अत्यन्त गम्भीर कुरा हो। राष्ट्रपतिद्वारा यो नागरिकता विधेयक यस पूर्वका राष्ट्रपतिबाट जति बुँदामा चाहिँ शर्तहरू केही सुझावहरू सहित फिर्ता गरिएको थियो, ती बुँदाहरूका जवाब यी राष्ट्रपति भन्नेबाट आयो कि आएन? त्यो के थियो? त्यसलाई पनि अन गर्नु पर्थ्यो कि पर्दैन थियो? संसदले पास गरिसकेर प्रमाणीकरणका लागि पठाएको विधेयक मात्रै ग्रहण गर्ने हो कि राष्ट्रपतिले त्यति बेला संसद सामु पठाएका बुँदाहरू जुन थिए त्यो बुँदाहरूलाई पनि ग्रहण गर्ने हो? त्यसैले यिनको शर्त नै यो नागरिकता विधेयक पास गर्ने, यसलाई प्रमाणीकरण गर्ने थियो र नै यिनी नेपालमा भएका सबै नयाँ पुराना देशी विदेशी एजेन्टहरूसँग शर्त गरेर राष्ट्रपति बनेको भएको हुनाले यो जगजाहेर छ र अर्को एउटा आमन्त्रित हस्तक्षेपको नयाँ चरण नेपालमा सुरु हुँदैछ। यो अंकगणितीय रूपमा भागीदार चाहिँ राष्ट्रपति नै बन्नुहुन्छ कि जसले पार्लियामेन्टबाट लिएर गए अथवा क्याबिनेटबाट लिएर गए उनीहरू पनि दोषी छन्? संसद त अहिले उम्किन पनि सक्छ। अहिले संसदले फेरि यो विषयलाई छलफल नगराइकन चोर बाटोबाट लिएर गयो
राष्ट्रपति भनेको अभिभावक हो नि। विद्यादेवी भण्डारीज्यूबाट जुन अभिभावकत्व ग्रहण गरिएको थियो त्यो अभिभावकत्व ग्रहण गर्न सक्ने क्षमता विवेक उहाँमा रहेनछ। पहिलो त निष्कर्ष यो नै हो। दोस्रो, संसदले यस पूर्व राष्ट्रपतिबाट पठाइएका ती सुझावका जे बुँदाहरू थिए त्यो बुँदाहरू पनि राष्ट्रपति समक्ष पठाउन सक्थ्यो नि। पठाउने हो भने वा त्यसमा छलफल गर्न सक्थ्यो। त्यो छलफल गरिएन। यसले देखिएको सोझै के छ भने विदेशी एजेन्टहरू विदेशीहरूको इच्छा बमोजिम काम गरिरहेका छन्। अर्को कुनै यसमा विश्लेषण गरिरहनु पर्ने, कुनै विद्वानले बताइरहनु पर्ने, कुनै विश्लेषकले चाहिँ एकदम खोतल खातल पारेर चाहिँ यो रहेछ तथ्य भनिरहनु पर्ने छैन। यो अब एकदमै जगजाहेर भएको छ। विधेयक प्रमाणीकरण भइसकेपछि कानुनी रूपमा त्यो व्यवस्था भइसके पछाडि चाहिँ यसले भोलि कस्ता समस्याहरू निम्त्याउन सक्छ? यो कानुनी रूपमा कानुन बनेको छैन। यो कानुन होइन। यो सडकमा जलाइन्छ, यो अदालतमा च्यालेन्ज गरिन्छ। अदालतमा हामी यस विरुद्ध रिट निवेदन सहित पनि आउँदैछौँ, तयार हुँदैछ। त्यसो भएको हुनाले यो सडकबाट पनि यसलाई धुलिसात बनाइन्छ। यसलाई तपाईको अदालतबाट पनि अवैध घोषणा गरिन्छ। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशमा नागरिकता प्रदान गरिँदैन, नागरिकता वितरण गरिन्छ र त्यो टोलीको नामै नागरिकता वितरण टोली भन्ने हुन्छ। यस्तो नागरिकता वितरण टोली चकलेट वितरण गर्ने जस्तो संसारमा कहीँ पनि हुँदैन। संसारको कुनै पनि देशमा भन्दा नेपालमा सबैभन्दा सस्तो र सजिलो तरिकाले, सबैभन्दा सहज ढङ्गले तिम्रो नागरिकता छ कि छैन भनेर गाउँ गाउँमै टोली खटाएर टोली पठाएर अनि नागरिकता दिँदै हिँड्छ सरकार। एउटा ड्राइभिङ लाइसेन्स लिनका लागि पनि फर्म भर्नुपर्छ, कानुनले तोकेको प्रक्रिया पुरा गर्नुपर्छ, गएर ट्रायल दिनुपर्छ। तर नागरिकता तिम्रो लाइसेन्स छ कि छैन सोध्दै आउँछ सरकार? आउँदैन। तर नागरिकता चाहिँ छ कि छैन खोज्दै खोज्दै गाउँ गाउँमा गएर वितरण गर्ने यो नागरिकताको कट अफ डेट हरेक पटक राजनीतिक भनेको अराजनीतिक परिवर्तनहरू पछि राज्यले जारी गर्दै आएको छ र नागरिकता बेचिरहेको छ। स्वागत सर। र अन्तिममा जस्तो प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमण माओवादीले चाहिँ त प्रष्ट छ। उसको सशस्त्र युद्धको बेलामा ढाडमा टेकेर टाउको हान्ने विचार बन्दुकको भरमा थियो। ऊ हार्न डिफिटको मुखमा पुग्दाखेरि उसले शान्ति सम्झौताद्वारा माथि आएको हो। उसले त्यो ढाडमा उभिएर चाहिँ नि टाउकोमा हान्ने क्रम चाहिँ नि जारी राखेको छ। तपाईँले जुन देख्नुभयो हरकत बालुवाटारको भाषण नौ दलको प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्रीको उपस्थितिमा, त्यस्तै गरिकन बेला बखतमा हामीले जो कुरा देखिरहेछौँ। अब मलाई लाग्दछ हामीले भर पर्नुपर्ने आफ्नो जनताको शक्ति र अघि कुरा भएको विश्वव्यापी अधिकार क्षेत्र, युनिभर्सल जुरिस्डिक्सन। किन पुष्पकमल दाहाल अस्ट्रेलिया जान खोज्दाखेरि टक्क चाहिँ नि अस्ट्रेलियन एम्बेसीबाट खबर आएपछि रोकिए? तपाईँ हामीले नेपाली जनतामाझ युनिभर्सल जुरिस्डिक्सनको विचार बुझाउन सक्यौँ भनेदेखि हामी सबैको आज त अन्तर्राष्ट्रिय सम्पर्क छ। हामी सबैको संसारभरि नै नेपाली जनताहरू छन्। जसरी एउटा परिवारले अस्ट्रेलियामा उजुरी दियो जुन कारणले पुष्पकमल दाहाल एयरपोर्ट झन्डै हिँडिसकेको मान्छे रोकिए र जो चाहिँ नि अमेरिका जाँदाखेरि अमेरिकाले एउटा विशेष स्वीकृतिको चिट दिएपछि मात्रै अमेरिका पुगेका हुन् उहाँको श्रीमतीको स्वास्थ्य उपचारको लागि। अब हामीले संसारभरि नै भएका नेपालीहरूलाई यो कुरा बुझाउनु पर्यो। र एन्डमा म यति नै भन्छु साथीहरू, फेरि शब्द आयो अघि मतियार, जसले यो विधेयक, अब हामीहरू यो विधेयकको खिलाफमा उभिँदाखेरि देशको धेरै अरू कुराहरू पनि बिग्रिएको र सच्याउने बाटोको सुरुवात हुन्छ। त्यसैले यो विधेयकको खिलाफमा उभिनै पर्यो र जो यो विधेयकको सँग रहन्छ, जसले त्यो सदनमा यो विधेयकमा सही ठोक्छ, काङ्ग्रेसको नेता किन नहोस्, अन्य गठबन्धनका नेता किन नहोस्, माओवादीको त कुरै गर्नु परेन, सबैजनालाई यो विधेयकको मतियार मानिनेछ नेपाली जनताले र अन्तर्राष्ट्रिय जगतले। र लास्टको मेरो एउटा वाक्य छ, सरी मैले अलि बढी
भोलिकै दिन हामीले सडक खचाखच पार्नु छ। किनभनेदेखि पूर्व वक्ताहरूले भने जस्तै अहिले जुन खालको मिले मतोमा सरकार चल्दैछ र त्यसमा अहिलेको प्रतिपक्ष पनि त्यो मिले मतोमा सहभागी छ। त्यसैले सडकमा नउत्रिएसम्म र शक्ति प्रदर्शन नगरेसम्म चाहिँ नि खेलबाडै हुनेछ र द्वन्द्व पीडितको यति वर्षको 2 दशकको पीडा निरन्तर हुनेछ। गङ्गामायाजी र यहाँ उपस्थित सबै साथीहरू, गङ्गामायाजीको सन्दर्भमा सुशीला कार्कीजीले भन्नुभएको कुरा म स्मरण गराउँछु। न्यायकी देवी, आज न्यायकी देवीले हामीलाई यो सभामा चाहिँ नि उपस्थित भइदिनु भएर हामीलाई ऊर्जा थपिदिनु भएको छ र उहाँको नाम गर्दै गर्दा उहाँका दिवंगत श्रीमान नन्दप्रसादजीको सम्झना हामीले गर्नैपर्छ। उहाँको आत्माले चिर शान्ति पाइरहेकै छ भन्ने हाम्रो विश्वास छ। तर उहाँको शरीर भने अहिले पनि टिचिङ अस्पतालको मोर्ग को कक्षमा रहेकै छ, एउटा प्लास्टिक ब्यागमा। हेर्नुस् हाम्रो अवस्था हामीलाई कसरी भुलभुलैयामा पारेछ। वर्षौं हामीलाई चाहिँ नि लड्ने बनाएर हाम्रो सामुका यथार्थ पनि हामी बिर्सदै गएका छौँ कि नन्दप्रसादको सद्गत भएको छैन। त्यो सद्गत गर्ने आँट यो राज्य सत्तामा भएको एउटै पार्टीको पनि छैन। किनभनेदेखि उनीहरूले द्वन्द्व पीडितलाई र गङ्गामाया अधिकारीजीलाई न्याय दिन सकेका छैनन् र न्याय दिने चाहना पनि छैन। तसर्थ त्यो त्यहीँ बसिरहोस् भन्ने उहाँहरूको विचार छ। यो विधेयकको कुरा गर्दा सम्झिनुहोस्, यो बन्दी विधेयक योभन्दा अगाडि आउँदाखेरि सबैभन्दा अपहेलित द्वन्द्व पीडित समुदायका व्यक्तिहरूले सबैभन्दा सशक्त आवाज उठाएर रोकिदिएका थिए। धेरै द्वन्द्व पीडित समूहहरू र अधिकारकर्मीहरू थाकिसकेको अवस्थामा त्यति बेला पनि झुक्क्याई चिटिङ गरिकन ल्याउन खोजिएको त्यो बिललाई चाहिँ नि सडकबाट चाहिँ नि आन्दोलन गरेको हुनाले नै विशेष गरी त्यति बेला सुरक्षाकर्मी तर्फका द्वन्द्व पीडितहरूको आवाज पहिलोचोटि संसार सामु आयो र त्यो विधेयक त्यहाँ रोकियो। र आज पनि आजको यो सभा यो भेलाका आयोजकमध्ये उहाँहरू पनि हुनु भएकोमा मलाई के लाग्दछ भने सायद भोलिको दिनमा सबैलाई लिएर अगाडि बढ्दाखेरि सडक पनि तात्ने हो कि भन्ने मेरो आश छ। तीनटा प्रसङ्ग अहिले म यहाँहरू सामु राख्छु। तत्कालकै हालैका तीनटा प्रसङ्ग जसले हामीलाई डेन्जरको बारेमा बताइदिनु सङ्केत गर्दछ। एउटा विधेयक, एउटा ज्ञानेन्द्र आर्यन लगायतको मुद्दामा सर्वोच्चले दिएको निर्णय र तत्पश्चातको चाहिँ नि माओवादीको तर्फबाट देखिएको चाहिँ नि हरकत। नम्बर 3 यो जनयुद्ध दिवस तथाकथित जनयुद्ध दिवसको घोषणा। पहिला यो सर्वोच्चको निर्णयको सन्दर्भमा कुरा गरौँ। ईश्वर प्रसाद खतिवडा र हरि फुयाल श्रीमानको डिभिजन बेन्चले लिएको निर्णय, त्यो निर्णयको सन्दर्भमा तर्सिनु पर्ने कारण थिएन। किनभने मुद्दा होइन, सुनवाई अगाडि बढाऊ भनेर त्यो दरपीठ भएकोलाई अगाडि बढाऊ भनेको मात्र थियो। तर किन माओवादी पङ्क्ति एक भए, बालुवाटारमा बसे, प्रधानमन्त्रीको कार्यकक्षबाट कसरी चाहिँ हिंसाको कुरा बोल्यो र एउटा नेपालमा नयाँ न्यू नर्मल यस्तो कुरा सरकारमा बसिकन बोल्न सकिन्छ भन्ने आवाज त्यसरी लिएर आएर अनि मिडिया र विश्लेषकहरू नतमस्तक भइकन सबै कुरा खालि रिपोर्टिङ गरे। रिपोर्टिङ मात्र भयो, त्यसको खिलाफमा आक्रोश जो हामीले बुझ्ने गरेको विचार निर्माणकर्ताहरू छन् र सम्पादक लेखन गर्नेहरू छन् उहाँहरूको तर्फबाट आक्रोश आएन। कसरी चाहिँ नि हामीलाई भाषमा पारिँदैछ। हेर्नुहोस्, बालुवाटारमा प्रधानमन्त्रीको निवासबाट 9 दल र गुटहरूले दिएका त्यो उद्घोषहरू जो चाहिँ नि प्योर हिंसाको आह्वान थियो, त्यसको अर्थ के थियो भनेदेखि पुरानो कामबाट आफूले सन्तुष्टि लिएको, चेत नखुलेको र जनतालाई त्यही भाषमा पार्न खोजेको। तसर्थ ज्ञानेन्द्र आर्यन लगायतका मुद्दाको सन्दर्भमा म अहिलेलाई यति मात्रै भनौँ,
जनयुद्ध दिवसको कुरा, यो जनयुद्ध दिवस तथाकथित कोट अनकोट यो कहाँबाट आयो र यसलाई चाहिँ नि अस्तिको दिन ग्याजेटमा राजपत्रमा राखिसक्यो। खोइ त आवाज, खोइ त आक्रोश, खोइ त विचार निर्माणकर्ता, खोइ त नागरिक अगुवा, खोइ त सम्पादकीयहरू भन्दाखेरि उहाँहरूबाट नआउने रहेछ यो कुरा। किन सबैलाई कम्प्रोमाइज गरिसक्यो दशकको दलानले गर्दाखेरि। उहाँहरूले पनि अब कतातिर जाँदा ठिक हुन्छ, कतातिर जाँदा सहज भन्ने कुरा बुझिसक्नुभयो। त्यसैले आवाज आउनुपर्ने फेरि यस्तै कोठा कक्षबाट हो। यो रह्यो जनयुद्ध दिवसको कुरा। यो जनयुद्ध दिवस कसरी मनाउने हामीले? संविधानमा पनि कसरत गरिकन एमाले र माओवादीले, सरी कहाँबाट माओवादी हुनु, एमाले र कङ्ग्रेसले रोकेको जनयुद्ध शब्द सशस्त्र द्वन्द्व पनि राख्नु नहुने थियो, त त्यतिसम्म छिरेको थियो। अब अहिले आएर एउटा दल जसको सन् 2008देखि संसदमा उपस्थिति घट्दो छ अवस्थाको फाइदा लिएर, राजनीतिक मिलेमतोको फाइदा लिएर, तथाकथित गठबन्धनको फाइदा लिएर जनतामाथि तथाकथित जनयुद्ध लाद्ने, अनि त्यो हामीले मान्नुपर्ने, मानिँदैन तर नमान्ने कसरी भन्ने कुरा हाम्रो भित्र आउँछ। नम्बर 3 मैले भनिहालेँ, एउटा ज्ञानेन्द्र आरणको केसमा सर्वोच्चको फैसला र त्यसको फैसला भनेको त्यो मुद्दा अगाडि सुनुवाई चाहिँ होस् मात्र नै भने हो। त्यसको सन्दर्भ एउटा जनयुद्ध दिवस तथाकथितको सन्दर्भ। अब आयो विधेयकको कुरा। आजको दिनमा यो विधेयक वास्तवमै यो कालो शब्दलाई पनि घृणा गरे हुन्छ। हामीले यसलाई चाहिँ नि कालो विधेयक भन्छौँ भनेदेखि त्यति निन्दनीय छ। नेपाली जनताको यति ठुलो नजरअन्दाज छ। नेपाली देशको इतिहास, नेपालको अन्तर्राष्ट्रिय छवि र नेपाली जनताको चाहिँ नि विचारमा निर्मम प्रहार छ। फेरि पनि बोल्नुपर्नेहरू बोलिरहेका छैनन्। अब यसलाई फास्ट ट्र्याकमा किन यो विधेयक निर्मम छ, कठोर छ, यो रद्दीको टोकरीमा फाल्नुपर्ने हो। सच्याउने कुरा त मैले देखाएको छैन। सच्याउने नियत भए यो ल्याइँदैन थियो। त्यसैले मैले केही विज्ञप्तिहरू स्टेटमेन्ट पनि पढेको छु। यो बुदा सच्याउ भनेर भन्छ। यहाँ पनि पूर्व एक दुई वक्ताले सच्याउनु कुरा भन्नुभयो। मेरो बुझाइमा यो सच्याउने गरिकन ल्याइएको होइन। यो फास्ट ट्र्याकबाट ठेलेर लग्ने हो र ठेलेर लगेपछि अन्तर्राष्ट्रिय समुदायलाई यति हामीले गरौँ भनेपछि अनि अन्तर्राष्ट्रिय समुदायले पनि राम्ररी नारी छामेको छ नेपालको, र नेपालका नेताले पनि अन्तर्राष्ट्रिय समुदायको नारी राम्ररी छानेको छ। सबैजनाले ल यो कुरा सक्यो अब भनेर टार्ने यो प्रपञ्च हो। तसर्थ यही कक्षबाट हामीहरू विचार गरौँ कि के गर्न सकिन्छ। किनभने योजना के छ? फास्ट ट्र्याकबाट अगाडि लग्ने। यो फास्ट ट्र्याक निजगढदेखिको फास्ट ट्र्याकको जुन तरिका छ त्यस्तो ढिलाइको फास्ट ट्र्याक हुनेवाला छैन। यो त द्रुत गतिको फास्ट ट्र्याक हुनेवाला छ। तपाईँले हामीले सुन्दा पास भयो। काङ्ग्रेस र एमाले, काङ्ग्रेस र माओवादी गरे अनि एमाले बोयकट गर्यो, यो गठबन्धनले पास गरायो भन्दै हामी हेरे हुन्छौँ र हामीलाई चित्त त बुझ्नेवाला छैन। तर हाम्रो लडाइँ 1 वर्षको लडाइँ 5 वर्षको 8 वर्षको लडाइँ हुनेछ। तसर्थ यो फास्ट ट्र्याक रोक्नुपर्छ। रोक्ने कसरी? अर्को कुरा यहाँहरूलाई भनिहालौँ, यो संसदमा अहिले समिति पनि बनाएको छैन। समिति नबनिकन यसको छलफल गरिकन अनि विधेयकलाई चाहिँ नि पास गर्नुको लागि कसरी लग्न सकिन्छ? त्यसैले साथीहरू मनमा राख्नु होला, समितिसम्म बनेको छैन। यस्तो खालको हरकत छ यता। तसर्थ मेरो बुझाइ के छ भनेदेखि यदि भन्नुपर्छ भने यति यो माहौल अन्तर्गत कति 4 माहौल छन् क्या र, त्यसमध्ये सच्याउ तत्कालै सच्याउ भन्न पनि अब भन्नै पर्यो भनौँ। किन मलाई त लाग्छ त्यो सच्याउने गरी आएको होइन यो। नत्र भए चाहिँ नि गोविन्द शर्मा कोइराला ब्राकेट बन्दी, मेरो बुझाइमा पुष्पकमल दाहालको बन्दी, गोविन्द बन्दी, उनले लिएर आएको यो विधेयक पास सच्याएर ल्याउने भए चाहिँ सच्याएरै ल्याउँथे। किन सबै कुरा अगाडि थिँदै थियो। तसर्थ मेरो भनाइ यो विधेयकमा हामीले केही कुरा अगाडि ल्याउँछौँ भनेदेखि रिजेक्ट भन्ने शब्द ल्याउनुपर्छ। तिमीहरूले सच्याउ मात्रै भन्ने होइन, सच्याउ नत्र रिजेक्ट। यो हामीलाई मान्य छैन, हुने छैन भन्ने कुरा। तर त्यो पनि कहिले भन्ने भन्दाखेरि म साथीहरूलाई भनिहाल्छु। अब म सकिन्तर लागि
यो 2-4 दिनमा चाहे त ठेलेर अगाडि बढाउँछन्, जेमा पनि मेजोरिटी भन्दै सबै प्रक्रियालाई बाइपास गर्दै गर्छन्। तसर्थ सडकमा आउने बेला भोलि पर्सि होइन भोलि हो। मेरो भनाइ एउटा अर्जेन्सी मैले इङ्कित गर्न खोजिरहेको छु। अब हामी सबै अहिले यो कोठामा जति छौँ द्वन्द्व पीडितहरू र चाहिँ नि द्वन्द्व पीडितसँग काँध मिलाइरहेका अधिकार कर्मीहरू वकिलहरू एक्लो भएका छौँ। अहिले कसरी एक्लो भएका छौँ र किन हामी बिचमा चाहिँ नि एक खालको सशक्त सहकार्य चाहिएको छ भन्दाखेरि धेरै द्वन्द्व पीडितहरू थाकेका छन्, नम्बर 1। नम्बर 2, नेपालका दलहरू कुनै न कुनै तरिकाले सहमतिमा अगाडि चलेका छन् गत 2 दशक। तसर्थ उहाँहरूको शीर्षस्थ बिचमा एक खालको मित्रता गाँसिएको छ, उहाँहरूको बिचमा एक खालको ममता गाँसिएको छ। त्यसैले उहाँहरूले एक आपसलाई दुःख दिने काम गर्नुहुन्न। त्यसको अर्थ कसैले पनि पुष्पकमल दाहाललाई दुःख होस् भनेर अगाडि बढ्नुहुन्न। त्यसैले राजनीतिक दलको वृत्तबाट पनि अहिले हामी एक्लो छौँ, नम्बर 2। नम्बर 3, यो नयाँ शक्ति भनेर आएकाहरू पनि तपाईँहरूले सुन्नुभएको छ कतै स्वतन्त्र पार्टीले चाहिँ नि त्यसको कुरा गरौँ, विवेकशीलको कुरा गरौँ, अन्य दलहरू राप्रपाकै पनि कुरा गर्छु म, किनभने त्यो पनि अहिले नयाँ शक्ति भएर अगाडि बढेको छ। सङ्क्रमणकालीन न्याय र द्वन्द्व पीडितको बारेमा चर्को आवाज उठाएको पाउनु भएको छ तपाईँले सदनमा? छैन। जनयुद्ध दिवसको बारेमा कुरा उठेको पाउनु भएको छ तपाईँले कसैको तर्फबाट? यो कस्तो अन्याय! हाम्रो तर्फबाट जनताबाट चाहिँ नि त्यत्रो उभार युवा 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 भन्दै भनेको छ, अनि खोइ त युवाको हामीले बुझेको शक्ति र बौद्धिकता त्यो देखिँदैन। फेरि पनि म भन्छु, तसर्थ अहिलेको लागि हामी एक्लै छौँ। अन्त्यमा को चाहिँ नि हामीसित छ भन्दाखेरि यति चाहिँ नि म यहाँहरूलाई भन्दिउँ, यो सोसियल मिडिया, यो अनलाइन मिडिया, यो पुरानो पत्रकार, लेगेसी मिडिया सबैमा जे हामीले कुरा सुने पनि एउटा कुरा चाहिँ सत्य हो, पूर्व वक्ताहरूले पनि भन्नुभएको छ, आम जनता चाहिँ नि फेरि हामीसितै छन्। आम जनतालाई जागरुक, आम जनतालाई सचेत बनाउने र जागरुक कसरी बनाउने त्यो हाम्रो चुनौती अहिले। र त्यो जागरुक बनाउने तरिका चाहिँ नि अहिले जसरी तपाईँहरूले माइक क्यामेराहरू अगाडि देख्नु भएको छ त्यस्तै गरिकन चाहिँ नि तपाईँहरू र हामी मिलेर एउटा राम्रो सशक्त अफसोच, हामीले त अरू कुरा गर्नुपर्ने हो तर प्रदर्शनमा सडकमा उत्रिने हो भनेदेखि ए भनिकन देशभरि नै आवाज चल्छ। अघि मेचीदेखि महाकालीको कुरा उठाएको थियो, तरिका पहिला चाहिँ त अहिले नै, किन समय नै छैन। देशभरिको अभियान चलाउनलाई केही हप्ता त चाहिन्छ नि, त्यो हप्ता नै छैन हामीसित। त्यसैले मेरो सुझाव के छ भनेदेखि तत्कालै केही गरौँ। र आज म के भन्छु भनेदेखि मैले यो कोठा, यो कक्षभित्रको यो खचाखच देख्दाखेरि र मिडिया कर्मीको पनि उपस्थिति देख्दाखेरि चाहिँ नि भित्री मनमा एक एक पत्रकार जो नागरिक पनि हो र एक एक पीडित र एक एक अधिकार कर्मी र वकिलको बिचमा पनि जसले सहज रूपले विचार गर्छ केही बेठिक भइरहेछ भनिकन नै हामी यहाँ यसरी भेला भएको छौँ। तसर्थ हामी चाहिँ नि जनताको विचार र सुझबुझलाई नजरअन्दाज नगरौँ। यति मात्रै कि हामीलाई अहिले एक खालको गठबन्धन, मानसिक गठबन्धन छ सबै वृत्तहरू बिचमा, दलहरू बिचको गठबन्धन चाहिँ नि एक हदमा कहिले योसँग कहिले योसँग, तर मानसिक गठबन्धन सबै दलहरू एकै ठाउँमा छन्। उनीहरूलाई हाँक दिनुपर्छ, चुनौती दिनु